पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, वैदिक सत्य सनातन धर्म को, राष्ट्रदेव पशुपतिनाथ को। ओम नमः पार्वती पतये हर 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 महादेव। अवाच्य एव वेदार्थः सर्वथा सर्वचेतनैः तथापि वक्षे भक्तानां युष्माकं शृणुतादरात्। आत्मसंज्ञः शिवः शुद्ध एक एवाद्वयः सदा। अग्रे सर्वमिदं देवा आसीत् तन्मात्रमास्तिकः। श्रुत संहिता अंतर्गत ब्रह्म गीता में हामीहरू विचार गर्दैछौँ। यहाँ ब्रह्माजी र देवताहरूमा संवाद हुँदैछ। देवताहरूले ब्रह्माजी कहाँ गएर सोध्नुभयो वेदार्थ के हो, वेदार्थलाई हामीले कसरी सम्झिने, हामीहरूको अनुभवमा वेदार्थ कसरी आउन सक्छ भन्दा ब्रह्माजीले सबैभन्दा पहिला त उत्तर दिनुभयो अवाच्य एव वेदार्थः। वेदको अर्थ यस्तो छ, कुनै पनि व्यक्तिले यस्तै हो भनेर प्रतिपादन गर्न सक्दैन। सर्वचेतनैः अवाच्य एव। जति पनि चेतनहरू छन् यी चेतनहरूले इदमित्थम गरेर प्रतिपादन गर्न सक्दैनन्। तो संपूर्ण चेतनहरूले प्रतिपादन गर्न सक्दैनन् भने त्यो तत्त्वको वास्तविकतादेखि महत्तादेखि हामीहरू वञ्चित हुने भयौँ। सदा सर्वदा नै हामीहरू वञ्चित नै रहने हो त। यही समय हो हामीहरूले त्यो तत्त्वलाई साक्षात्कार गर्ने। अन्य जति पनि शरीरहरू धारण गर्छन् जीवले, ती शरीरमा केवल गरेका शुभाशुभ कर्मका भोग गर्नको लागि हो। तर यो मनुष्य शरीर के को लागि हो? शुभाशुभ कर्मको फलभोग गर्नुको साथ साथ आफ्नो जन्मलाई सार्थक गर्नु पनि हो। किनकि मनुष्य एउटा विवेकशील प्राणी हो। कर्तव्यको बारेमा, भक्षाभक्षको बारेमा, स्पर्शको बारेमा, वाच्यको बारेमा, मैले के बोल्ने के नबोल्ने, के खाने के नखाने, के सुन्ने के नसुन्ने, कसलाई छुने कसलाई नछुने, अनेक प्रकारका विवेचन गर्नको लागि समर्थ कुन छ? यही एउटा प्राणी छ जो मनुष्य, यो समर्थ छ। किनकि यसलाई परमात्माले यस्तो बुद्धि परमात्माले दिनुभएको छ, त्यो बुद्धिले गर्दा विवेक गर्न सक्छ। सर्व व्यवहार हेतुर गुणो बुद्धिर ज्ञानम। बुद्धि नभएसम्म कुनै पनि व्यवहार हुन सक्दैन। सर्व व्यवहार हेतु, कुनै पनि सामान्यदेखि लिएर सामान्य व्यवहारको लागि पनि बुद्धिको आवश्यकता हुन्छ। त्यो बुद्धि कसमा छ? त्यो विवेक कसमा छ? त्यो बुद्धि विवेक परमात्माले मनुष्यलाई दिनुभएको छ, ताकि विवेक गरेर आफ्नो जन्मलाई के गरोस्?
सार्थक गरोस्। त्यो वेदार्थलाई जहिलेसम्म साक्षात्कार गरिँदैन, वेदार्थको जहिलेसम्म अनुभूति हुँदैन, तहिलेसम्म हामीहरू आफ्नो लक्ष्यमा पुगिँदैन, गन्तव्यमा पुगिँदैन। हिँडिरहनुपर्छ। गन्तव्यमा नपुगन्जेरी के गर्नु पर्यो? साधन पनि हेर्नु पर्यो नि, कुन साधनले जाने, सुगम कुन साधनबाट हुन्छ भनेर हामीहरूले हेर्छौँ नि। कहीँ पनि यात्रा गर्नु पर्यो भने कुन साधनबाट जाने, कुन मार्गबाट जाने, कुन राम्रो छ, कुन कठिन छ। त्यस्तै किसिमले यहाँ पनि अनेक प्रकारका मार्गहरूको मध्येमा एउटा सरल मार्ग के छ? त्यो परम तत्व तक पुग्ने सरल मार्ग छ भक्ति। भक्ति ज्ञानाय कल्पते। भक्तिको माध्यमले नै हामीहरू त्यो ज्ञान मार्गमा प्रवृत्त हुन सक्छौँ, पुग्न सक्छौँ। त्यसकारण यहाँ ब्रह्माजीले पनि देवताहरूलाई के भन्नुभयो? तथापि वक्षे भक्तानाम। भक्तहरूको लागि मैले भन्छु, सबैको लागि होइन। भक्तहरू पनि कस्तो हुनु पर्यो? त हजुरहरूले आदरपूर्वक सुन्नुहोस्। शृणुतादरात्, शृणुत आदरात्, आदरपूर्वक हजुरहरूले सुन्नुहोस्। जहिलेसम्म हामीले दत्तचित्त भएर कुनै पनि वस्तुलाई सुन्दैनौँ भने, विषयलाई सुन्दैनौँ भने त्यो विषयको पूर्ण रूपले ज्ञान हुन सक्दैन। सुन्न त सुन्यौँ, सुन्नमा त आनन्द आउँछ, तर बोध हुँदैन। दत्तचित्त भएर सुन्यो भने श्रवण गर्दा पनि आनन्द आउँछ अनि त्यसपछि गएर बोध पनि हुन्छ। भक्तानाम। अब भक्तको लागि पनि कसरी बताउँछु त? कसरी बताइन्छ त वेदार्थ भन्दा सिधै सिधै त बताउन सकिँदैन। अविधावृत्तिद्वारा प्रतिपादन गर्न सकिँदैन। त्यो तत्त्वलाई प्रतिपादन गर्ने तरिका के हो त भन्दा लक्षणावृत्तिया, लक्षणावृत्तिद्वारा। लक्षणमा के हुन्छ? शब्द भनिन्छ, अरू कुनै बोध हुन्छ, अरू कुनैको, त्यसलाई भनिन्छ लक्षण। शब्द त उच्चारण हुन्छ अरू कोही, तर बोध हुन्छ अरू कुनैको। तर जसको बोध हुने हो त्योसँग त्यसको सम्बन्ध हुनुपर्छ फेरि। त्यो भएर हो शक्य सम्बन्धो लक्षण। शक्य सम्बन्धो लक्षण। शक्य पदार्थका साथ जसको सम्बन्ध हुन्छ त्यसलाई भनिन्छ लक्षण। जस्तो हिजो प्रसङ्ग आएको थियो गङ्गायाम घोष, तो गङ्गाका साथ सम्बन्ध कसको छ? तीरको छ। त्यसकारण गङ्गा पदको लक्षार्थ के हो? तीर। गङ्गा पदको शक्यार्थ त हो जलप्रवाह, भगीरथ रथ खातावच्छिन्न जलप्रवाह, यो तो भयो शक्यार्थ। लक्षार्थ के हो त? तीर। तो गङ्गायाम घोषले के बोध हुन्छ? गङ्गा समीपवर्ती तीरे घोष। गङ्गाको नजदिकमा रहेको जो तीर तट, त्यो तटमा उसको घर छ। त्यस्तै किसिमले यहाँ पनि वेदार्थलाई सिधै सिधै त प्रतिपादन गर्न सकिँदैन, लक्षणावृत्तिद्वारा त्यसलाई प्रतिपादन गर्न सकिन्छ। जस्तै किसिमले हामीहरूलाई कहीँ जानु छ, बाहिर रोडमा लेख्ने भने के भन्छौँ? ए अटो भन्छौँ, ए रिक्सा भन्छौँ। रिक्सा भन्छौँ तर रोकिन्छ को? रिक्सावाला। अटो भन्छौँ, रोकिन्छ कुन? अटोवाला। त्यो रिक्सा भन्दा बित्तिकै उसले बुझ्छ, हेर्नु त्यो पनि ज्ञानी छ। लक्षणावृत्ति त्यसलाई पनि ज्ञान छ, लक्षण उसलाई पनि आउँछ। रिक्सा भन्दा बित्तिकै रिक्सावाला रोकिन्छ। त्यस्तै किसिमले यहाँ पनि कुनै पनि शब्दले प्रतिपादन गरेको छ वेदमा, उपनिषदहरूमा, पुराणहरूमा भने त्यो सिधै सिधै शब्दले नबताएर त्यो शब्दले के गर्न खोजेको छ? लक्षणावृत्तिद्वारा बताउन खोजेको छ। त्यस्तै किसिमको लक्षणावृत्तिद्वारा यहाँ पनि वेदार्थको प्रतिपादन गर्न सकिन्छ। त्यो कसले बुझ्न सक्छ त भन्दा भक्तानाम, भक्तले बुझ्न सक्छ। भक्तले अरू कुनै पनि चाहँदैन, केही इच्छा हुँदैन भक्तको लागि। भक्तले केवल यही इच्छा गर्छ, म सदा सर्वदा परमात्माको भक्ति गरिरहँ, यसबाट के फल मिल्छ भन्ने कुरो पनि उसले सोच्दैन। त्यही भजनमा कीर्तनमा उसलाई आनन्द आउँछ। चाहिएको पनि त त्यही हो, आनन्दै त चाहिएको हो। त्यो आनन्दको अनुभूति भक्तलाई केवल भजन गर्नाले हुन्छ। त्यस्ता किसिमका जो भक्तहरू छन्, परमात्माको स्वरूपलाई अनुभूति गरेर आनन्दमा परिनिष्ठित भएका, रसो वैशः रसमेवायम लब्ध्वा आनन्दी भवति। त्यो परमात्मा के हो? रस स्वरूप हो। कहीँ पनि कुनै पनि पदार्थमा रस आएको छ भने त्यो रस कहाँबाट हो? परमात्माको नै रस।
अस्ति भाति प्रियम रूपम नाम चेत्यंस पंचकम आद्यम त्रयम ब्रह्म रूपम जगद्रूपम तत्वद्वयम। अस्ति भनेको छ, कहीँ पनि कुनै पनि पदार्थमा हामीलाई छ भन्ने प्रतीति भएको छ भने त्यो छ प्रतीति कसको हो? परमात्मा। अस्ति कहीँ पनि घट छ, पुस्तक छ, घर छ, व्यक्ति छ, व्यक्ति बदलिन्छ तर छ बदलिँदैन। त्यो छ कसको स्वरूप हो? परमात्माको स्वरूप। भाति, भाति भनेको प्रतीत हुनु, भान हुनु अथवा ज्ञान हुनु। भाति भनेको ज्ञान। तो ज्ञान भएको छ भने कुनै पनि घटको ज्ञान, पटको ज्ञान, मठको ज्ञान, पुस्तकको ज्ञान हेर्नु त घट पट मठ बदलियो तर ज्ञान बदलिँदैन। तो ज्ञान पनि कहिल्यै नबदलिने जो ज्ञान स्वरूप हो त्यो के हो? परमात्माको स्वरूप। कहीँ पनि ज्ञान भएको छ भने अस्ति भाति प्रियम, कहीँ पनि हामीलाई प्रियताको अनुभव भएको छ भने त्यो प्रियता कसको अंश हो? परमात्माको अंश। प्रियको कहीँ पनि हामीलाई बोध भएको छ भने त्यो प्रिय के हो? परमात्माको। तर त्यो प्रियमा हामीले परमात्माको दृष्टि गर्दैनौँ नि। मलाई यो प्रिय लाग्यो, ऊ प्रिय लाग्यो, त्यो व्यक्ति प्रिय छ, यो व्यक्ति प्रिय छैन भन्छौँ, व्यक्तिमा आरोप गरिदिन्छौँ। तर त्यही हामीले विचार गर्ने हो भने त परमात्माको अनुभूति हामीहरूले गरिरहेका छौँ। तो अस्ति भाति प्रियम, कहीँ पनि अस्तिताको छ भन्ने प्रयोग र ज्ञान र आनन्दको प्रतीति भएको छ भने कहीँ पनि हामीले के दृष्टि गरौँ कि यो परमात्माको स्वरूप हो। र नाम र रूप यो त बदलिरहन्छ। तो नाम रूप के हो? जगत हो, यो परिवर्तनशील छ। त्यसकारण त्यो अस्ति भाति प्रियतालाई बोध गर्नको लागि पनि सिधै सिधै लक्षणावृत्तिद्वारा बोध हुन सक्दैन। तो शब्दमा हामीले देखा त के भन्छौँ? भोजन हामीलाई प्रिय लाग्यो भन्छ। भोजन प्रिय त होइन नि, प्रियता कसको हो? परमात्माको अंश हो। भोजन त बदलिरहन्छ। हेर्नु त कसलाई प्रिय भन्ने, कसलाई स्वादिष्ट भन्ने। अहिले यो गर्मीको समय छ, यो बेलामा चिसो राम्रो लाग्छ, चिसो समयमा तातो राम्रो लाग्छ। तातो हाम्रो लागि सुखप्रद हो भन्ने कि चिसो सुखप्रद हो भन्ने? त्यसकारण कुनै पनि विषयलाई लिएर यो सुखको साधन हो भन्न पनि सकिँदैन, यो दुःखको साधन हो भन्न पनि सकिँदैन। समय परिस्थिति अनुसार त्यो विषयले कहिले हामीलाई सुख पनि दिन्छ, त्यही विषयले हामीलाई दुःख पनि दिन्छ। अब मानौ व्यक्ति स्वस्थ छ, मस्त छ, राति भोजन गरेर सुत्यो भने, राम्रो निद आयो भने बिहान एकैपटक उठ्यो, उसलाई त्यो 6-7 घण्टा केवल 5-10 मिनट जस्तो लाग्छ। त्यही रात हो, त्यही व्यक्ति हो, अचानक दाँतमा दर्द होस् त, दाँत दुखोस् त, किराले दाँत खाओस्, रात त्यही हो, व्यक्ति त्यही हो, तर त्यो रात्रि उसलाई कस्तो लाग्छ? वर्षौं जस्तो लाग्छ। कहिले रात्रि पूरा होला र डाक्टर कहाँ जाउँला भनेर प्रतीक्षा गरिरहन्छ, अरू सबै खराटा बजाएर सुतिरहेका हुन्छन्, ऊ परेशान। त्यही रात्रि हो, त्यही व्यक्ति हो, कहिले सुखप्रद छ, कहिले दुःखप्रद छ। त्यस्तै किसिमले विषयहरू पनि, जुन विषय वस्तु पदार्थ हामीलाई अहिले राम्रो लाग्छ, केही समयपछि त्यही नराम्रो लाग्छ, दुःखप्रद छ। त्यसकारण कुनै पनि विषयलाई लिएर, वस्तुलाई लिएर यो सुखको साधन हो भन्न पनि सकिँदैन, यो दुःखको साधन हो भन्न पनि सकिँदैन। एकै दिनमा पनि एउटै पदार्थ एउटालाई सुख दिन्छ, अर्कोलाई दुःख दिन्छ। घरमा भोजन बनायो, सबैलाई सुख दिन्छ भन्ने कुरो त हुँदैन। कसैलाई त्यही भोजनले सुख दिन्छ, कसैलाई दुःख दिन्छ। त्यसकारण विषयद्वारा हामीहरूले यो प्रतिपादन गर्न सकिँदैन कि यो सुखको साधन हो, यो दुःखको साधन हो। अब जति पनि साधनका प्रयोग गर्छौं सबै त के हुन्? सांसारिक पदार्थहरू हुन्। यिनी त दुःखका नै खान हुन्। त कहीँ पनि सुखको यदि अनुभूति भएको छ भने हामीलाई त्यो कसको हो? परमात्माको स्वरूप हो भन्ने कुरो जान्नु पर्यो। त्यो कसले बोध गर्न सक्छ त भने भक्तले बोध गर्न सक्छ। भक्त कस्तो हुनु पर्यो? सारा सम्पूर्ण समर्पित गरेको हुनु पर्यो। जहिलेसम्म सम्पूर्ण समर्पित हुँदैन तहिलेसम्म त्यो भक्त हुँदैन, त्यो स्वार्थी हुन्छ। एक उज्जैनका एकजना राजा थिए। उज्जैन अवन्तिका नगरीमा एकजना राजा थिए। और राजाहरूको प्राचीन समयमा, आजभोलि पनि होला,
आखेट जाने शिकार खेल्न जाने नियम हुन्छ। ती अवन्तिकाका राजा एकपटक कुनै घनघोर जङ्गलमा शिकार खेल्नको लागि गए। शिकार खेल्न जाँदा अथवा कुनै पनि नयाँ ठाउँमा जाँदा हामीहरूले के गर्छौँ, वहाँको व्यक्तिलाई साथमा लिन्छौँ। वहाँको व्यक्तिलाई हामीले साथमा लियौँ भने त्यो व्यक्तिले त्यहाँको विशेषता पनि बताउँछ, त्यहाँको वातावरणको बारेमा पनि बताउँछ, हामीहरूलाई सजिलो हुन्छ। ती राजाले के गरे, वहाँको कुनै आदिवासी भील जातिको व्यक्ति आदिवासीलाई साथमा लिएर उनी जङ्गलमा शिकार खेल्नको लागि गए। उनको कार्यक्रम थियो 1 महिनाको, महिनाभरको कार्यक्रम थियो। जङ्गलमा गएर बस्नु, वहाँ त कोही महल घरहरू त थिएन। वहाँ जङ्गलमा गएर के गरे, सम्पूर्ण व्यक्तिहरू मिलेर पर्णकुटी बनाए। पटकुटी, पर्णकुटी पनि नभएर पटकुटी भनेको टेन्ट लगाए, कपडाको कुटी बनाएर सबै बसे। ती राजा के थिए त भन्दा शिव भक्त थिए, भगवान शिवको भक्त थिए। उनको नित्य नियम थियो, प्रातःकाल ब्रह्म मुहूर्तमा उठेर भगवान शङ्करको पूजा गर्थे। अनेक प्रकारका कुटीहरू बनाइएका थिए। त्यसमा राजाको जो कुटी थियो त्यहाँ पहरेदारहरू थिए, चौकीदारहरू थिए। साथमा त्यो गएको व्यक्ति थियो आदिवासी, त्यसको नाम थियो आहुक। आहुक नामको भील थियो आदिवासी। त्यो आहुक पनि के गर्थ्यो, राजा जुन कुटीमा बस्नुहुन्छ त्यसैको अगाडि पछाडि उसले हेर्ने, देखभाल गर्ने काम गर्थ्यो। त्यो आदिवासीलाई एक दिन जिज्ञासा भयो, राजा बिहान बिहान उठेर स्नान गरेर भित्र बसेर के गर्छन् त, यिनको के छ क्रिया भन्ने जिज्ञासा भयो। जिज्ञासा भएपछि उसले के गर्यो, जहाँ जो पटकुटी बनाएको थियो नि त्यो कपडा बाँधेकोमा अलिकति जग्गा कहीँ खुला थियो, त्यसलाई अझ ठुलो बनाएर खोलेर त्यहाँबाट हेर्न थाले। त्यहाँबाट हेर्न थाले त राजाले के गरिरहेका छन्, भगवान शङ्करको पूजा भाव विभोर भएर गरिरहेका छन्। शिवजीको मूर्ति, भगवानको शिवलिङ्ग त्यहाँ छ उनको साथमा, दिव्य एकदम सामग्रीहरूलाई लिएर पूजा गरिरहेका छन्, आनन्द भाव विभोर भएर। त्यो देख्दा हेर्नुहोस्, भगवान व्यक्तिलाई कहाँबाट कहिले श्रद्धा उत्पन्न हुन्छ भन्न मुस्किल छ। त्यो आदिवासीको पनि मनमा के भयो, श्रद्धा जागृत भयो। त्यो दिन देख्यो, त्यसदेखि अगाडि उसले के गर्न थाल्यो, राजा जहिले उठ्नुहुन्छ त्यही बेलामा उठेर स्नान गरेर राजा पूजामा बस्ने बेलामा ऊ त्यही गएर हेर्थ्यो। भित्र जाने त्यसलाई अनुमति थिएन, त्यही बाहिरै पटकुटीबाट हेरिरहन्थ्यो, त्यो पूजाको आनन्द लिइरहन्थ्यो। अनि अरू पूजा सकिसकेपछि उसको जो कर्तव्य थियो सेवा गर्ने, सारा कर्तव्य पालन गर्थ्यो। यसै गर्दा गर्दै 1 महिना बित्यो। 1 महिना बितिसकेपछि राजाको कार्यक्रम पुरा भयो। राजाको जाने बेला आयो। जाने बेला आएपछि राजाले के भने, त्यो आहुकलाई, आदिवासीलाई बोलाएर, म तेरो सेवादेखि बहुत प्रसन्न छु, तँलाई के चाहिन्छ माग, तेरो मनमा जो इच्छा छ त्यो माग, सङ्कोच नगरिकन। एकैछिन त त्यो आदिवासीले केही बोलेन, मौन रह्यो। त्यसपछि के भन्यो, हजुर यदि मेरो सेवाबाट प्रसन्न हुनुहुन्छ भने मलाई हजुरले जो पूजा गर्नुहुन्छ नि बिहान, त्यो मूर्ति दिनु। राजाले सोचे, तैँले यो मूर्ति गरेर के गर्छस्, तेरो कामको छैन मूर्ति, अरू केही माग, तेरो व्यवहारमा उपयोगमा आउने चिजहरू माग भन्दा उसले के भन्यो, मलाई अरू केही छैन, यदि दिनुहुन्छ भने हजुरले मलाई ए मूर्ति दिनुहोस्, शिवलिङ्ग दिनुहोस्। के गर्छस् भन्दा मैले पूजा गर्छु, हजुरले जस्तो गर्नुभयो त्यस्तै गर्छु। मैले कति दिनदेखि हजुरको पूजा देखिरहेको छु, मलाई दिव्य आनन्द आएको छ, मैले सबै भुलेँ, मलाई केही थाहा छैन, म कहाँको हुँ, कहाँबाट आएको हुँ, के गर्न आएको हुँ, केही मलाई थाहा छैन। यस्तो आनन्द आएको छ कि जीवनमा कहिल्यै पनि आएको थिएन, मलाई त्यही दिनुहोस्। अब राजाले सोचे कि अब जिद्द गर्दैछ, ढिपी गर्दैछ, अब के गर्ने त भन्दा ठिक छ, दिन्छु मैले तँलाई। अनि उसले आदिवासीले के भन्यो, हजुरले मलाई पूजा गर्ने विधि त बताइदिनुहोस्, कसरी मैले पूजा गरौँ, विधि बताइदिनुहोस् भन्दा राजाले सोचे, अब यो आदिवासी न यसलाई केही मन्त्र आउँछ न केही विधि आउँछ, केही आउँदैन, के गर्ने त भन्दाखेरि उहाँले भन्नुभयो, यसो गर्नु, भगवानलाई जल चढाउनु, बिल्लुपत्र चढाउनु, जो चिज तिमीसँग हुन्छ तिम्रो घरमा भोग लगाउनु, अनि भगवानको लागि चिताभस्म अत्यन्त प्रिय छ, चिताभस्म अवश्य चढाउनु भनेर आहुकलाई राजाले भने। राजाले भनिसकेपछि राजा गए। अब आहुकले के गर्यो, राजाले भने अनुसार उस आहुककी पत्नी पनि थिइन्, दुईजना मिलेर पूजा गर्न थाले।
सामग्रीको तयारी पत्नीले गर्थिन्, उसले पूजा गर्थ्यो। एवं क्रमले पूजा गर्दा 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 12 वर्ष बित्यो। जस्तो राजाले विधि बताएका हुन् त्यही विधि अनुसार पूजा हुँदै गयो। अब एक दिन यस्तो दिन आयो, तिनीहरू जङ्गलमा बस्थे, उही घोष थियो तिनीहरूको पर्णकुटी, त्यसैमा बस्थे। यति पानी आयो, घनघोर पानी आयो, कहीँबाट पनि चिताभस्म उपलब्ध भएन। चिताभस्म मिलेन, अरू त सामग्री थियो। अब भगवानलाई राजाले भनेका छन् कि चिताभस्म अवश्य चढाउनु, नभएसम्म पूजा हुँदैन। चिताभस्म मिलेन, अब के गर्ने? आहुक चिन्तित भएर बसिरहेको थियो। आएर उसले पत्नीलाई के भन्यो, मेरो जन्म लिनु मलाई व्यर्थ छ, मेरो जन्म व्यर्थ भयो। यति ठुला राजाबाट उनले विधि विधानले पूजा गरेको भगवानलाई मैले ल्याएँ, आज मैले विधि अनुसार पूजा गर्न सकिनँ, मलाई धिक्कार छ भनेर भन्दा त्यो आहुककी पत्नीले के भनिन्, हजुरले किन चिन्ता गर्नुहुन्छ? चिन्ता नगर्नुहोस्, हाम्रो त कुटी छ नि। आदिवासीले भन्यो आहुकले, कुटीले के गर्ने? कुटी छ, कुटीले के गर्ने? उनले भनिन्, म कुटीभित्र बस्छु, हजुरले कुटीमा आगो लगाइदिनु। कुटी जल्छ, कुटी जल्यो भने म पनि जल्छु, म जल्यो भने चिताभस्म तयार हुन्छ। कमसे यो शरीर कहिले त जानी नै हो, कमसे कम भगवानको काममा आयो भने त यसको उपयोगिता हुन्छ। चिताभस्म तयार हुन्छ, हजुरले पूजा गर्नु भनेर ती आहुककी पत्नीले भने। पहिला त आहुकले मानेन, होइन मैले भगवानको पूजा गर्नको लागि तिमीलाई जीवनभरि साथ दिन्छु, सुख दिन्छु भनेर ल्याएको, भगवानको लागि मेरो स्वार्थको लागि मैले तिमीलाई मार्न त सक्दिनँ भन्दा उनले सम्झाइन्। यो शरीर त जानी नै हो कहिले न कहिले, कमसेकम भगवानको त काममा आउँछ। ठिक छ, हजुरले लगाउनुहुन्न भने म भित्र गएर बसेँ, म आफै लगाउँछु, चिताभस्म तयार हुन्छ, हजुरले पूजा गर्नुपर्छ भनेर उनी के गरिन्, भित्र गएर त्यो कुटीमा बसिन्। बसेर उनले के सोचिन्, पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गरुर्वपुरिदं हृदयं प्रदीपः प्राणाहविंषि कर्णानि तवाक्षताश्च पूजाफलं व्रजतु मे प्रथमे सजीवः। यो सोचेर उनी वहाँ बसिन्। के भन्छन्, पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि। हे भगवान, हे महादेव, हे आशुतोष, हजुरलाई चढाउने मलाई मेरो साथमा अहिले कुनै पनि फूल छैन, पुष्प छैन। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि, मम इन्द्रियाणि पुष्पाणि सन्तु। मेरा जति पनि यी इन्द्रियहरू छन्, कर्मेन्द्रिय ज्ञानेन्द्रिय छन्, यी इन्द्रियहरू हजुरको लागि के हुन्, पुष्प हुन्। मैले यही पुष्प गुच्छ हजुरलाई चढाउँदैछु। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गरुर्वपुरिदम्। अगरबत्ती के जलाऊं, मसँग कुनै अगरबत्ती पनि छैन। त्यो अगरबत्तीको रूपमा के छ, बपु भनेको यो शरीर नै के हो, यो अगरबत्तीको लागि हजुर लिनुहोस्। धूपो गरुर्वपुरिदम्, इदम पुरी धूपः अगरु। अगरबत्ती, अगर धूप के हो, यो शरीर हो। धूपो गरुर्वपुरिदम्, हजुरको लागि मैले दिया कसैले जलाऊँ, मसँग घिउ पनि छैन, कपास पनि छैन, ज्योति बलाऊँ, केही पनि छैन त के त, हृदयम प्रदीपः। मेरो यो हृदय नै हजुरको लागि के हो, दीप हो। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गरुर्वपुरिदं हृदयं प्रदीपः प्राणाहविंसि। प्राण, अपान, व्यान, उदान, समान, नाग, कुरुम, कृकल, देवदत्त, धनञ्जय, यी प्राणहरू छन्। यी प्राण नै हजुरको लागि के हुन्, हवनीय पदार्थ हो। आहुति दिनको लागि मसँग अरू केही छैन, यी प्राण नै के हुन् त भन्दा हवनीय पदार्थ हो। अक्षताश्च कर्णानि, अन्य मेरा उपकरणहरू जति पनि छन् शरीरमा, यी सम्पूर्ण उपकरणहरू हजुरको लागि के हुन्, अक्षता हुन्। प्राणाहविंसि कर्णानि तवाक्षताश्च, अरू केही पनि मसँग सामग्री छैन, मसँग भएको यही सामग्री हो। यो सामग्रीलाई हजुरले स्वीकार गर्नुहोस् र यो पूजाको जो फल मिल्छ त्यो फल मलाई दिनुहोस्। पूजा फलम प्रथतु मे सजीवः। हे परमात्मा, यो जीवलाई यो पूजाको जो फल मिल्छ त्यो फल मलाई प्रदान गर्नुहोस् भनेर यति भावना गरेर सोचेर उनी के गरिन्, बसिन् भित्र कुटीमा, आगो लगाइदिन्। कुटी जल्यो, आहुककी पत्नी पनि जलिन्, चिताभस्म तयार भयो। चिताभस्म तयार भएपछि आहुकले त्यो चिताभस्मलाई लिएर जसरी
पहिलेको दिनमा अगाडिको दिनमा पूजा गर्थे, त्यसै किसिमले भगवानको पूजा गरे। पूजा गरिसकेपछि भोग लगाउने बेला भयो। भोगको सामग्री त उनले तयार गर्थिन्। भोग लगाउने बेला भयो। आहुक पनि यस्तो भाव विभोर भएर पूजा गर्दै थियो, उसले भुल्यो कि मेरी पत्नी मरिसकिन् भन्ने कुरो भुल्यो। उनैको चिता भस्मलाई लिएर मैले पूजा गरेको छु भन्ने कुरो नि भुल्यो। के भन्छ उसले? पूजा समाप्त भइसक्यो, भोग लगाउने बेला भयो, भोगको सामग्री ल्याऊ। सम्बोधन गर्दैछ पत्नी। केवल सम्बोधन मात्रै गरेको थियो। त्यस बेलामा आहुकी पत्नीले सुवर्ण थालीमा अनेक प्रकारका व्यञ्जनहरू, अनेक प्रकारका आभूषणहरूद्वारा, राम्रा राम्रा कपडाहरूद्वारा सुसज्जित भएर तिनले थाली लिएर आए। जहिले थाली ल्याएर त्यो पूजा जहाँ गरिरहेको थियो त्यहाँ आउँदा बित्तिकै त्यो आदिवासी आहुक झसङ्ग भयो। बल्ल उसलाई याद आयो, ए तिमी त जलेकी थियौ, खुट्टी पनि जलाएकी थियौ, कसरी तिमी आयो? के भयो? यो कसले तयार गरेर राखेको थियो, तिमीले ल्याएर आऊ भन्दा उनले के भन्छ? मैले यस्तो यस्तो कल्पना गरेर सोचेर म जो कुटीमा गएर बसेँ त्यहाँसम्म त मलाई थाहा छ, त्यसपछि के भयो मलाई केही थाहा छैन। हजुरले आवाज गर्नु मलाई बोलाउनु भयो, त्यसपछि म बिउजे जस्तो भएँ, हेरेको त सामग्री तयार रहेछ, म सामग्री लिएर आएँ भनेर सम्पूर्ण सामग्री ल्याएर त्यहाँ पूजा गर्नलाई तयार भएका थिए पति पत्नी। त्यही बेलामा भगवान आशुतोष के हुनुभयो? फट्ट प्रकट। आशुतोष भगवानको, कैलाशपति भगवानको, भगवान प्रकट भएर भन्नुभयो मलाई यस्तै भक्तको आवश्यकता थियो। भक्त भनेको के त भन्दा आफूलाई कुनै पनि अहंकार नगरिकन, अभिमान नगरिकन कुनै वस्तुलाई बचाउने प्रयास गर्दैन। हेर्नु त त्यो दिने कहाँसम्मको दान गर्ने उहाँको स्वभाव। भगवानलाई पूजा गर्नको लागि चिताभस्म तयार गर्न स्वयं जल्नको लागि को तयार हुन सक्छ? भन्छौँ चाहिँ सामग्री नभए अर्को केही मानेर पूजा गरौँ, तर पुरै सामग्री एकत्र गर्नुपर्ने आवश्यकता छैन भनेर हामीहरूले के गर्छौँ? तद अभावे तत्, त्यसको अभावमा त्यो, त्यसको अभावमा त्यो भनेर के गर्छौँ? अरू पनि केही भएर सामग्री भने तद अभावे द्रव्यम भन्यो, अनि त्यसपछि के गर्ने? दक्षिणा चढाइ। दक्षिणा चढाएपछि सम्पूर्ण पुरा भयो। त्यस्तो किसिमले हामीले पूजा गर्छौँ, त्यो पूजा पनि पुरा होइन। जति सामग्री चाहिन्छ त्यो सामग्री एकत्र गरेर त्यस्तो भावले पूजा गऱ्यौँ भने हेर्नु त त्यो आदिवासी न उसलाई कुनै विधि छ, न कुनै विधान छ, न कुनै मन्त्रको ज्ञान छ, न कुनै शुद्धाशुद्धिको ज्ञान छ। त्यस्तो आदिवासीको लागि त भगवानले दर्शन दिनुभयो भने हामीहरू त ज्ञाता छौँ नि, विधि जानेका छौँ, विधान जानेका छौँ, मन्त्र जानेका छौँ, कुन मन्त्रले के चढाउने भन्ने कुरो जानेका छौँ। यदि भावपूर्वक पूजा गर्ने हो भने के हामीलाई भगवानले दर्शन दिनुहुन्न त? अवश्य दिनुहुन्छ। तर के हुनु पर्यो? त्यति त्यागको भावना हामीमा हुनु पर्यो। जहिलेसम्म त्यागको भावना हुँदैन तहिलेसम्म परमात्माको दर्शन पनि हुँदैन। जहिलेसम्म त्यागको भावना हुँदैन, अभिमान बनिरहन्छ, तहिलेसम्म त हाम्रो घर के भयो? भरि भयो नि। जहिलेसम्म हाम्रो घर भरि नै रहन्छ तहिलेसम्म त परमात्मा आएर कसरी बस्ने त? कुनै पनि व्यक्ति गएर कहीँ पनि कब्जा गर्छ भने खाली घरमा गर्छ। कहीँ पनि कब्जा गर्छ कसैले भने कहाँ गएर गर्छ? खाली घरमा गर्छ। जहाँ पहिलेदेखि भरिएको छ त्यो भरिएकोमा कब्जा कसरी गर्ने? हाम्रो घर के छ? भरिएको छ। अनेक प्रकारका चिजहरूले, जन्मजन्मान्तरका संस्कारहरूले यसरी भरिएको छ कि यहाँ अरू कुनै चिज आएर बस्ने ठाउँै छैन। परमात्मा आएर बस्ने प्रयास त गर्नुहुन्छ, ठाउँै छैन। कहाँ बस्ने? बस्नलाई कहीँ ठाउँ चाहियो नि। ठाउँ नभएपछि आएर हेरेर अनि फर्केर जानुहुन्छ। एकजना व्यक्तिले यसो भने एकपटक, भगवानले भन्नुभएको छ परित्राणाय साधूनां विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय संभवामि युगे युगे यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानले प्रतिज्ञा गर्नुभयो नि, जहिले जहिले धर्मको ह्रास हुन्छ, ग्लानि हुन्छ, धर्ममा अधर्मको उत्थान हुन्छ, त्यसमा म धर्मलाई बचाउनको लागि, साधुको रक्षा गर्नको लागि आउँछु भनेर भगवानले प्रतिज्ञा गर्नुभयो। कसैले गएर साधुले महात्मालाई सोधे प्रश्न, अब यो मजाकिया जस्तो पनि छ है, सोधेपछि उनले के भने? महात्माले के भने? मेरो भगवानसँग साक्षात्कार हुन्छ। भगवानले त आउने प्रयास गर्नुभएको छ। किन भन्दा वर्तमान स्थिति कस्तो छ?
भगवानले जस्तो प्रतिज्ञा गर्नुभएको छ त्यस्तै छ नि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति। अहिले धर्मको स्थिति कस्तो छ? ग्लानि नै छ। धर्ममा कसैको पनि दृष्टि छैन। किन भन्दा हामीले पहिल्यै सुनियो यथा राजा तथा प्रजा। जस्ता राजा हुन्छन् त्यस्तै किसिमका प्रजा हुन्छन्। तर राजा हाम्रा कस्ता छन्? अहिले जस्ता राजा छन् त्यस्तै किसिमको हामीहरूलाई हुनु पर्यो, प्रजा पनि हुनु पर्यो। त्यो स्थिति कस्तो छ? धर्मको ग्लानि भइरहेको छ, अधर्मको। हेर्नु त इसाईहरू कति बढिरहेका छन्। घर घरमा, गाउँ गाउँमा चर्चहरू बनिरहेका छन्। उनीहरूले आफ्नो धर्म प्रचार गरेर हिँडिरहेका छन्। तर हामीहरूलाई नै आफ्नो के धर्म हो, के संस्कृति हो भन्ने कुरा हामीहरूलाई पनि थाहा छैन। हामीहरूका बालकहरूलाई संस्कार भनेको केही चिज थाहा छैन। हाम्रा बच्चाहरू सबै गर्थे इसाईको स्कुलमा पढ्या, तिनै इसाईको स्कुलमा पढेर उनीहरूको संस्कारद्वारा संस्कारित छन्, त पछि ठुला भयो भने तिनले के गर्छन्? त्यही संस्कारद्वारा परिपक्व भयो भने त्यस्तै संस्कारमा संस्कारित हुन्छ। अहिले वर्तमानमा पाश्चात्य संस्कृतिले हामीहरूलाई कति प्रभाव पारिरहेको छ हेर्नु त। जति पनि हाम्रा चाडपर्वहरू त्यौहारहरू छन् ती सम्पूर्ण हाम्रा पाश्चात्य संस्कृतिद्वारा संस्कारित भएर त्यस्तै किसिमले मनाइन्छन्। बिस्तारै बिस्तारै त लुप्त हुन थालिसके हाम्रा चाडपर्वहरू। त्यो लुप्त नहुन् भन्नको लागि पनि हामीले के प्रयास गर्नु पर्यो? अरू केही नभए पनि कमसेकम चाडपर्वहरू हाम्रा जति छन् ती समय समयमा हामीहरूले त्यही संस्कार संस्कृतिद्वारा मनाउने प्रयास गर्नु। हामीहरूका आभूषण गए, हामीहरूका खानपान गए, हामीहरूका पहिरनहरू गए, सबै गए। हाम्रा कहाँ छन् हेर्नु त? सबै पाश्चात्य संस्कृतिद्वारा संस्कारित भइयो। त यो स्थितिलाई देखेर कुनै भक्त गएर महात्मासँग सोधे, भगवानले यस्तो प्रतिज्ञा गर्नुभएको थियो, भगवान किन आउनु भएन त? अहिले यो समयमा आउनुपर्ने हो नि उद्धार गर्नको लागि भन्दा महात्माले के भन्नुहुन्छ? मैले भगवानलाई सोधेको थिएँ, भगवानले आउने धेरै प्रयास गर्नुभयो, तर भगवान आउन सक्नु भएन। किन भन्दा किन आउन सक्नु भएन? आजभोलिका माताहरू यस्तो हुनुहुन्छ कि म कतिपटक गर्भमा प्रवेश गरेँ तर मलाई गर्भबाटै निकालेर फालिन्छ, म यहाँ आउन सकेँ। आउने प्रयास मैले धेरै पटक गरेँ तर यति प्रयास गरेर पनि म आउन सकिनँ, त मलाई पहिल्यै फ्याँकिदिन्छन्। त्यसो मैले के गरौँ भनेर भगवानले के गर्नुभयो? महात्मालाई भन्नुभयो यस्तो स्थिति छ, भगवान नआउन चाहेको होइन, दुष्टदेखि दैव पनि डराउँछ भन्छ नि। दुष्टदेखि दैव पनि डराउँछ भनेको यही हो। यी दुष्टहरूदेखि परमात्मा पनि डराएर होला सायद आउनै चाहनुहुन्न। टाढैबाट भाग्नुहुन्छ, केही निमित्त बनाएर आउनु, परैबाट जानुहुन्छ, त्यसरी यहाँ आउनु हुँदैन। हामीहरूले के गर्नु पर्यो? कष्ट सहन गर्नु पर्यो। त्यो कष्टबाट बस्ने हामीले यदि प्रयास गर्छौँ भने के गर्नु पर्यो? वेदार्थको ज्ञान गर्ने प्रयास गर्नु पर्यो। वेदार्थको ज्ञान गर्नको लागि के हुनु पर्यो? यस्तो भक्त बन्नु पर्यो। अब त्यो वेदार्थ के हो त? त्यसको के नाम हो? कुनै पनि पदार्थलाई जान्नु पर्यो भने पहिला के चाहियो? नाम, त्यसपछि ठाउँ, त्यसपछि गाउँ। पहिला नाम चाहियो नि कि त्यसको नाम के हो, त्यसपछि गाउँ। त्यही सोधिन्छ नि। कुनै पनि व्यक्ति कहिले भेट भइयो भने पहिला व्यक्तिको हामीले नाम सोधिन्छ, हजुरको नाम के हो, हजुरको ठाउँ के हो, हजुरको गाउँ के हो भनेर सोधिन्छ, परिचय लिइन्छ। त्यस्तै किसिमले यो वेदार्थ के हो त? कसरी जान्ने? वेदार्थको के नाम हो भन्दा आत्मसंज्ञः शिवः शुद्ध एक एवाद्वयः सदा। आत्मसंज्ञ, त्यसको नाम के हो त भन्दा आत्मा। वेदार्थको नाम हो आत्मा। आत्मसंज्ञ। अब आत्मा भनेको के हो? अब सामान्य रूपमा हेर्ने हो भने अनेक प्रकारका दार्शनिकहरूले अनेक प्रकारले विवेचन गरेका छन्, अलग अलग आत्माको स्वरूपलाई बताएका छन्। हामीहरूले के हेर्ने त? वेदान्तमा के बताइएको छ? सत्यम ज्ञानम अनन्तम ब्रह्म। सत्य स्वरूप, ज्ञान स्वरूप, अनंत स्वरूप के हो? परमात्मा। सतचित आनंद स्वरूप परमात्मा। अब यसको के त भन्दा यच्चाप्नोति यदा दत्ते यच्चात्ति विषयानिह यच्चास्य संततो भावस् तस्मात् आत्मेति गीयते। आत्मसंज्ञः शिवः यच्च आपनोति। आत्मा को लक्षण बताइए छैन। यच्च आपनोति,
आपनोति भनेको व्याप्नोति, जसले यो सम्पूर्ण संसारलाई व्याप्त गरेको छ। सम्पूर्ण संसारलाई व्याप्त कसले गर्न सक्छ? जो सम्पूर्ण संसारको कारण। व्याप्त भनेको जस्तो किसिमले कपडालाई धागोले व्याप्त गरेको छ। कपडाको यस्तो कुनै पनि भाग अंश छैन जहाँ धागो नहोस्। त्यो धागोले के गर्यो? कपडालाई व्याप्त गरेको छ। अर्थात् कपडाको कुनै पनि अंशमा खोज्न गइयो भने धागो भेटिन्छ। त्यस्तै किसिमले यो संसारमा सर्वत्र गएर हेर्ने हो भने परमात्माले व्याप्त छ। कथा सुन्न बस्दाखेरि श्रोताहरूले दुईवटा काम गर्न पाइन्छ अरे। हजुरहरूले सुन्नुभयो होला नि, स्वामीजीले भन्नुहुन्थ्यो नि, ब्रह्मलिङ्ग स्वामीजीले, रामानन्द स्वामीजीले। कथा सुन्न बस्दा व्यक्तिहरूले दुईवटा काम गर्न पाइन्छ अरे कि श्रोताले। दुईवटा काम, ती के होलान् भन्नु त? दुईवटा काम गर्न पाइन्छ। एउटा सास लिन पाइन्छ अरे, अर्को सुन्न पाइन्छ। होइन, श्रेष्ठ व्यक्तिले जो भने त्यही हामीहरूले पनि गर्नु पर्यो नि। यदिराचरति श्रेष्ठम तद्दते वेतरोजना, यी दुईवटा काम हामीले गर्न पाइन्छ। तो यच्चाप्नोति यदा दत्ते, यच्च आपनोति, जसले सम्पूर्ण संसारलाई व्याप्त गरेको छ। जस्तो कि हेरौँ, माला रुद्राक्षको होस्, स्फटिकको होस्, फुलको होस्, त्यो मालामा सर्वत्र सूत्र धागो छ कि छैन? धागोले माला व्याप्त छ। त्यस्तै किसिमले यो सारा संसार के छ? परमात्माले व्याप्त छ। तो यच्च आपनोति, जसले यो संसारलाई व्याप्त गर्न सक्छ त्यो के हो? आत्मा हो। यच्चाप्नोति यदा दत्ते, यद आदत्ते, जसले ग्रहण पनि गर्न सक्छ, सम्हाल्न सक्छ। यद आदत्ते, यच्चाप्नोति यदा दत्ते, हातमा लिनु कि समात्नु भनौँ न, ग्रहण गर्नु यसरी, जसले लिन सक्छ। परमात्मालाई त केही छैन, तो कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ होती। गर्ने कुरो नि गर्छ, नगर्ने कुरो नि गर्न सक्छ, केही पनि गर्न सक्छ। अर्थात् हामीले कुनै पनि यसले यो गर्न सक्छ, यो गर्न सक्दैन भनेर सोच्न सकिँदैन। हामीले हाम्रो कल्पनादेखि त्यो के छ? माथि छ। तो यच्च आदत्ते, जसले यो सारा संसारलाई, विश्व ब्रह्माण्डलाई ग्रहण गर्न सक्छ, लिउन सक्छ। यच्चाप्नोति यदा दत्ते, यच्चात्ति, यच्च अत्ति, अत्ति भनेको भक्षति, खान्छ। मुण्डकमा सुन्नुभयो नि हजुरले, यथोर्ढ नाभि सृजते गृह्णते च। उर्ढ नाभि भनेको जो माकुरोले के गर्छ? जाल बनाउँछ अनि जाललाई खान्छ। माथिबाट झर्दै आउँछ, त्यो जाल बन्दै जान्छ। यहाँबाट माथि गयो भने अब खान्छ त भन्नु पर्यो नि, त्यसले खाँदै जान्छ, यहाँ त देखिँदैन। जस्तो किसिमले त्यो माकुरोले जाल बनाउँछ र जाल खान्छ, त्यस्तै किसिमले परमात्माले पनि यो जगतलाई बनाएर के गर्नुहुन्छ? खाइदिनुहुन्छ। मलाई केही चिन्तै छैन कि यो मलबा घर भत्कियो भने, पुरानो भयो भने कहाँ लाएर फाल्ने भन्ने पनि चिन्ता छैन। हामीलाई चिन्ता हुन्छ नि, पुरानो घर भत्काएर नयाँ घर बनाउनु पर्यो भने यो मललाई लिएर कहाँ फाल्ने, फोहोरलाई लिएर चिन्ता हुन्छ नि। नगरपालिकामा कुरा गर्नु पर्यो, पैसा तिरेर लिएर फाल्नु पर्यो, समस्या छ। तपाईँलाई केही समस्या छ? बनाउने बेलामा पनि कुनै सामग्री ल्याउनै परेन, आफैबाट बन्यो। अनि त्यसलाई समेट्ने इच्छा भयो, त्यसलाई संहार गर्ने इच्छा भयो भने पनि त्यसलाई लिएर कहाँ फाल्ने भन्ने कुरो पनि चिन्ता भयो। त्यसैले उहाँले के गर्नुहुन्छ? आफूमा नै त्यसलाई समाहित गरिदिनुहुन्छ। कसरी? माखुराले जालोलाई लिए जस्तै, अथवा जलमा तरङ्ग आए जस्तै, जलमा बुलबुल आए जस्तै पानीमा तरङ्गहरू आउँछन्। ती तरङ्गहरू आए कहाँबाट? पानीबाटै। जान्छन् कहाँ? पानीमा। त्यो पानीमा बुलबुलाहरू आउँछन्, फोकाहरू आउँछन्। ती फोकाहरू आए कहाँबाट? त्यही। ती फोका जान्छन् कहाँ? त्यही जान्छ। तो पानीलाई ल्याउन पनि केही समस्या भएन, लानमा पनि केही समस्या भएन। त्यस्तै किसिमले परमात्माले यो जगतको सृष्टि गर्नुभयो। सृष्टि गर्दा पनि कुनै सामग्रीको उहाँलाई आवश्यकता भएन। आत्मै वेदम सर्वम, यो सम्पूर्ण के हो? आत्मा नै हो। परमात्मा नै सम्पूर्ण के भन्नुभयो? जगत भन्नुभयो। र अन्तिममा गएर यसलाई लीन गर्ने इच्छा भयो भने पनि उहाँले के गर्नुहुन्छ?
नाटक त हो नि एउटा। उहाँको लागि त के हो, खेल हो। उहाँले वहाँ बसी बसी खेल खेल्नु भएको छ, हामीहरूलाई यहाँ दुःख छ, के गर्ने। त्यही हुन्छ नि, मान्छे हेर्नु त त्यो उसमा लडाइँ गर्छन्, मल्ल लडाइँ। त्यो लडाइँ गर्नको लागि हेर्नको लागि व्यक्तिले कति कति हजारौँको 100को टिकट काटेर गएर बसिरहेको हुन्छन्, तर उनीहरू मारामार गरिरहेको हुन्छन्। रेस्लिङ हुन्छ नि, रेस्लिङ देखिन्छ नि टिभीमा यताउता, लडाइँ भडाइँ हुन्छ कहीँ पनि। त्यहाँ मारामार गरेर आउँछन् भने त रगतै रगत हुन्छन्। उनीहरूलाई त दुःख भएको छ नि, तर हेर्ने मान्छे आनन्द लिइरहेछ। परमात्माले नि के गर्नुभएको छ, हामीहरू यहाँ मरिरहेका छौँ, लडाइँ गरिरहेका छौँ, काटाकाट मारामार भएको छ, परमात्माले आनन्द लिनुभएको छ। तिमीहरूको कर्मफल हो, भोग। जस्तो जस्तो कर्म गरेका थियौ त्यस्तै त्यस्तै भोग भनेर उहाँ आनन्द पाउनुहुन्छ। त्यस कारण यो के हो, एउटा नाटक हो, खेल हो। खेल खेल्यो, खेल खेलिसकेपछि सारा बन्द हुन्छ, आफ्नो ठाउँमा जान्छन्। त्यो परमात्माले के गर्नुहुन्छ, खेल खेलाएर पहिला त के गर्नु हो, संसारलाई व्याप्त गर्नु, अनि त्यसलाई ग्रहण पनि गर्नु, आफैले परिश्रम गरेर त्यसलाई स्थिर पनि राख्नु, अनि अन्तिममा गएर अति भक्षण गर्नु। यच्चाप्नोति यदा दत्ते यच्चाति विषयान इह। कसलाई त भन्दा विषयलाई, व्याप्त गर्ने पनि विषयलाई, ग्रहण गर्ने पनि विषयलाई, संहार गर्ने पनि विषयलाई। तो यच्चाप्नोति यदा दत्ते यच्चाति विषयान इह यच्चास्य सन्ततो भाव। सन्तत भनेको सृष्टि, अलग अलग जो हुन्छ नि, पानीमा बुलबुला आए, तरङ्गहरू आए, त्यस्तै किसिमका परमात्माका यी सम्पूर्ण संसारमा भएका यी के हुन्, सबै तरङ्ग हुन्। हामीहरू नि परमात्माको एउटा के हो, तरङ्ग हो, एउटा फोका हो। यच्चास्य सन्ततो भावस तस्मात् आत्मेति गीयते। त्यस कारण के भनिन्छ, त्यसलाई नै आत्मा भनिन्छ, जसले यो जगतको सृष्टि गर्यो, जसमा यो जगत स्थित छ, जसमा यो जगत अन्तिममा गएर लीन हुन्छ। यही परमात्माको के हो, तटस्थ लक्षण हो। यही परमात्माको तटस्थ लक्षण हो। यिनै लक्षणहरूद्वारा हामीले परमात्माको ज्ञान गर्न सकिन्छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म तो स्वरूप लक्षण भयो। जगत जन्मादि कर्तृत्व परमात्माको के हो, तटस्थ लक्षण हो। यही परमात्माले के गर्नुहुन्छ, यो जगतलाई उत्पन्न पनि गर्नुभयो, अनि जगतलाई स्थिति पनि गर्नुभयो, जगत स्थित पनि भयो, अनि जगत अन्तिममा गएर लयलाई पनि प्राप्त हुन्छ, लय पनि हुन्छ। यो कसद्वारा हुन्छ त, परमात्माद्वारा हुन्छ। यही ब्रह्मसूत्रमा आएको छ, जन्माद्यस्य यतः। यही भगवान वेदव्यासले के गर्नुभयो, यही ब्रह्मसूत्रलाई लिएर भागवतको सुरुवात गर्नुभयो, जन्माद्यस्य यतोन्नयादितरत सार्थस्य विज्ञ स्वराट। भागवत पनि वैदिक हो, साक्षात ब्रह्मसूत्रद्वारा प्रारम्भ गरिएको छ। त्यही ब्रह्मसूत्रमा बताइयो, जन्माद्यस्य यतः। यतः भने यस्मात्, जसद्वारा यो सम्पूर्ण जगतको उत्पत्ति स्थिति लय हुन्छ, त्यो के हो, परमात्मा। परमात्मा यो जगत उत्पन्न हुनुभन्दा पहिला पनि हुनुहुन्थ्यो, पछि पनि हुनुहुन्छ। त्यसकारण यो परमात्माको के हो, तटस्थ लक्षण हो। जहिलेसम्म लक्ष्य रहन्छ तहिलेसम्म नरहेर अन्यलाई व्यावर्तन गर्ने जो लक्षण हो, त्यसलाई तटस्थ लक्षण भनिन्छ। यावत् लक्ष्य काल अनवस्थायित्वे सति व्यावर्तकत्वम। जहिलेसम्म लक्ष्य रहन्छ तहिलेसम्म त रहँदैन, नरहेर पनि के गर्छ, इतरलाई व्यावर्तन गर्छ। लक्षणको यही काम हो नि। लक्षणका दुईवटा काम हुन्छन्। हेर्नुहोस्, कुनै पनि लक्षणका दुईवटा काम हुन्छन्। के गर्छन् लक्षणले, व्यावृत्तिर व्यवहारो वा लक्षणस्य प्रयोजनम। व्यावृत्ति गर्नु अनि व्यवहार गर्नु। व्यावृत्ति भनेको हटाउनु। जस्तो पृथ्वीको लक्षण गर्यौं, गन्धवती पृथ्वी, जसमा गन्ध रहन्छ त्यो के हो, पृथ्वी हो। तो गन्धवत्व लक्षणले गन्धले के गर्यो, जललाई हटायो, तेजलाई हटायो, वायुलाई हटायो, आकाशलाई हटायो। जति पनि पदार्थहरू छन्, भौतिक पदार्थहरू, पाँचै भूतमा पनि गन्धवती पृथ्वी भन्यो भने गन्ध लक्षण कसको हो, पृथ्वीको। तो गन्धले के गर्यो, जल तेज वायुलाई हटाइदियो, व्यावर्तन गर्यो। त्यस्तै किसिमले कुनै पनि व्यक्तिको लक्षण गर्यौं, त्यो व्यक्तिको लक्षणले के गर्छ, अरूलाई हटाउँछ। कोठामा अनेक प्रकारका पात्रहरू छन्, ती पात्रहरू मध्येमा रातो भाँडो लिएर आयो, रातो पात्र लिएर आयो भने त्यो रातोले के गर्छ,
हरियो, सेतो, पहेँलो, कालो यी सम्पूर्णलाई हटाइदिन्छ र रातोलाई ज्ञान गराउँछ। त्यस्तै यसले लक्षणले के गर्छ? लक्ष्यको ज्ञान गराउँछ, अन्यलाई व्यावर्तन गरिदिन्छ। व्यावर्तन भनेको हटाउनु, व्यवहार भनेको बोध गराउनु। तो व्यावृत्ति र व्यवहार हो वा व्यावृत्ति र व्यवहार लक्षणको प्रयोजन हो। तो यहाँ जन्माद्यस्यतः जगत जन्मादि कर्तृत्व लक्षणले के गर्छ? परमात्माको बोध गराउँछ, जीवलाई हटाइदिन्छ। जीवात्मालाई व्यावर्तन गरेर परमात्माको बोध गराउँछ जगत जन्मादि कर्तृत्वले। जसमा जगत जन्मादि कर्तृत्वको सामर्थ्य छ त्यो के हो? परमात्मा हो अथवा मानव ईश्वर हो। जगत जन्मादि कर्तृत्व कसमा आउँछ? ईश्वरमा आउँछ। शुद्ध परमात्मामा पनि आउँदैन। शुद्ध जो शिव हो, शुद्ध जो आत्मा हो, त्यसले त केही गर्न सक्दैन। जसलाई के भनिन्छ? निकम्मा भन्छ। शुद्ध आत्मा कस्तो हो? निकम्मा जस्तो, केही गर्न सक्दैन। उसले केही गर्नु पर्यो भने अन्य कसैको सहारा लिनुपर्छ। कसको सहारा लिन्छ त? परमात्मा की माया शक्ति छ नि, ती माया शक्तिलाई फोन गरेर बोलाउँछ। त माया शक्तिलाई फोन गरेर बोलाएर मैले अमुक काम गर्न सोचेको छु, ल तिमीले सहयोग गर्नु पर्यो भनेर अनि उसले काम गर्न सुरु गर्छ। तर मायाका पनि अनेक प्रकारका शक्तिहरू छन्, सामर्थ्यहरू छन्। ती सामर्थ्यहरूलाई एकैपटक लिँदैन, अलग अलग लिन्छ। त्यो मायाका 3 प्रकारका गुणहरूमा रजोगुणलाई लिएर सृष्टि गर्छ, सत्वगुणलाई लिएर पालन गर्छ, तमोगुणलाई लिएर संहार गर्छ। तर सत्वगुणलाई लिएर पालन गर्यो भने विष्णु भनिन्छ, त्यही परमात्मालाई। रजोगुणलाई लिएर सृष्टि गर्यो भने त्यही परमात्मालाई ब्रह्मा भनिन्छ। तमोगुणलाई लिएर संहार गर्यो भने त्यही परमात्मालाई शिव भनिन्छ। सर्ग स्थित्यन्तकरणात् ब्रह्म विष्णु शिवात्मिकाम सयाति संज्ञा भगवान एक एव जनार्दन। जनार्दन के एउटै हो, तर त्यही सर्ग गर्छ त विष्णु ब्रह्मा, पालन गर्छ त विष्णु, संहार गर्छ त रुद्र शिव। त्यो अनेक प्रकारका उपाधिहरूलाई लिएर परमात्माले के गर्नुहुन्छ? यो जगतको सृष्टि पनि गर्नुहुन्छ, पालन पनि गर्नुहुन्छ, अनि यो जगतको लय पनि गर्नुहुन्छ। तर हामीहरूलाई केही थाहा हुँदैन। जस्तो किसिमले साना साना केटाहरूले ढुङ्गो माटो जम्मा गरेर घर बनाउँछन्। घर बनाएर के गर्छन्? भत्काइदिन्छन्। एकैछिन बनाए भत्काए, फेरि अर्को बनाए भत्काए। त्यहाँ केही परिश्रम हुन्छ त तिनीहरूलाई? अनायास खेल खेलमा विलास गर्छन्। त्यस्तै किसिमले परमात्माको यो जगत के हो? विलास हो। समय यापन गर्ने एउटा कुनै न कुनै चाहियो नि, केही न केही त्यो परमात्माले गर्नुहुन्छ। तो जगत स्थिति लय कर्तृत्व जसमा आउँछ त्यो के हो? जगतको कर्ता। त्यो भएर कार्योपाधिरयं जीवः कारणोपाधि ईश्वर कार्य कारणताम हित्वा पूर्णबोधो वशिष्यते। कारण रूपी उपाधिलाई लियो भने त्यही परमात्मा के हुन्छ? ईश्वर हुन्छ, सर्वसमर्थ हुन्छ। कार्य रूपी उपाधिलाई लियो भने त्यही परमात्मा के हुन्छ? जीव हुन्छ। कारण र कार्य रूपी उभयविध उपाधिलाई परित्याग गर्यो भने त्यो के हो? शुद्ध। त्यही शुद्ध परमात्मा हो। त्यही शुद्ध परमात्माको नै नाम के हो? आत्मसंज्ञ। त्यही आत्मसंज्ञक जो परमात्मा हो त्यही के हो? वेदार्थ। वेद द्वारा प्रतिपाद्य जो अर्थ हो। अब वास्तवमा भन्ने हो त प्रतिपादन गर्न पनि सकिँदैन नि त्यसलाई। त कसरी बोल्ने त? जानेको व्यक्तिले भन्न सक्दैन, नजानेको व्यक्तिले पनि भन्न सक्दैन। आत्मतत्व यस्तो छ, जसले जानिसक्यो नि त्यो व्यक्ति बोल्दै बोल्दैन, जसले जाने त्यो बोल्दैन। जसले जानेकै छैन ऊ कसरी बोल्ने? विचित्र छ यहाँ। कुनै व्यक्ति मानौँ जसलाई पौडिन आउँदैन नि, त्यो पौडिन नआउने व्यक्ति चाहिँ ठुलो तालाबमा धेरै मान्छेहरू पौडिरहेका थिए, उसलाई पनि पौडिने इच्छा भयो। उसलाई लाग्यो कि यत्तिकै तैरिन्छ, त्यहाँ त डुबिँदैन। सबै त तैरिरहेका छन्, हाँसिरहेका छन्, खेलिरहेका छन्, मस्त गरिरहेका छन्। म पनि जान्छु भने त हाम फाल्यो। हाम फालिसकेपछि के भयो? डुब्ने स्थितिमा आयो। डुब्ने स्थितिमा आयो, परेशान भयो, आत्तियो। के गर्छ त्यसले? म डुबेँ, मलाई बचाऊ भनेर चिल्लाइरहेको हुन्छ। विचार गर्नु, जहिलेसम्म व्यक्ति म डुबेँ भनेर चिल्लाइरहेको छ तहिलेसम्म व्यक्ति डुबिया छैन। डुबिसक्यो भने व्यक्तिको बोल्नै बन्द हुन्छ।
जहिलेसम्म बोलेको छ त्यसलेसम्म व्यक्ति डुब्या छैन। यो सोच्नु कुरो हामीले जहिलेसम्म डुबे भन्दैछ भने त्यो डुब्या छैन। त्यस्तै किसिमले आत्मतत्त्वलाई जसले साक्षात्कार गर्यो नि, बोध रूपमा परिनिष्ठित भयो भने त्यसले भन्नै सक्दैन मैले आत्मतत्त्वको साक्षात्कार गरेँ भनेर यदि भन्दै हिँड्छ भने त्यसको के भयो त? जानेको छैन भन्ने प्रमाणपत्र पेश भयो। यदि जानेको छु भन्दै हिँड्यो भने त्यो व्यक्तिले के गर्यो? जानेको छैन। जसले जानेको छैन बस्यो भने मानव त्यसलाई बरु अलिअलि जानेको छ भन्न सकिन्छ। जसले जानेको छु भन्दै हिँड्यो भने त त्यसले जानेको छ। के आउँछ नि उसमा केनोपनिषदमा, यस्या मतम तस्य मतम मतम यस्य न वेदसः। जसले जान्दिन भन्छ त्यसले त अलिअलि जानेको छ भन्ने कुरो जान्नु, जसले जानेको छु भनेको छ भने त्यसले जानेकै छैन भन्ने कुरो जान्नु। अब व्यक्ति डुबिसक्यो भने कसरी बोल्ने त? हेर्नु त बोल्नै सक्दैन। जहिलेसम्म बोलेको छ त्यसलेसम्म डुबिएको छैन। व्यक्ति मरिसक्यो भने मरे मरे भन्छ नि, त्यो मरे जहिलेसम्म भनेको छ त्यसलेसम्म मरेको छैन। लाने तयारी त गर्नु भएन त्यहाँसम्म। त्यस कारण जो व्यक्तिले मरे भन्ने भन्दैन, केही पनि भन्दैन भने बल्ल व्यक्ति मर्यो भन्ने कुरो जान्दैन। त्यस्तै किसिमले यहाँ पनि वेदार्थ पनि प्रतिपादित गर्ने तत्त्व त होइन, प्रतिपादन गर्न सकिँदैन। त्यही भएर पहिल्यै प्रतिज्ञा गर्नुभयो सर्वचेतनै सर्वथा अवाच्य। जडको त कुरै छोडिदेऊ, सम्पूर्ण चेतनहरूले पनि कहिले पनि त्यसलाई प्रतिपादन गर्न सक्दैनन्। त्यसकारण हजुरहरू बहुत टाढाबाट परिश्रम गरेर श्रद्धालु बनेर भक्त बनेर आउनुभएको छ। त्यसकारण मैले के गर्छु? बुझाउने प्रयास गर्छु भन्नुहुन्छ ब्रह्माजीले। बुझाउने प्रयास गर्छु। हजुरहरू के गर्नुहोस्? आदरपूर्वक सुन्नुहोस्। आदरपूर्वक सुन्नुभयो भने सम्झिन सक्नुहुन्छ। के हो त भन्दा आत्मसंज्ञा हो। अहिले यो आत्मसंज्ञा भनेर पनि यो अलि बोध भएन, हामीलाई सम्झिन सकिएन। आत्मा पनि भन्नुभयो, आत्माको लक्षणहरू पनि बताउनु भयो। यच्चाप्नोति यदा दत्ते यच्चात्ति विषयानिह यच्चास्य सन्ततो भावस्तस्माद् आत्मेति गीयते। आत्मा भनेको सामान्य नाम भयो नि, सामान्य र विशेष थियो नि, सर्वज्ञ सर्वविद। त्यो सामान्य पदार्थले मनुष्य भनियो भने कुन मनुष्यलाई जान्ने त? त्यो आत्मा भनेको के हो त अझ विशेष प्रकारले बताउनु त, जसलाई हामीले जान्न सकियोस् भन्दा अगाडि एउटा बताउनु भयो शिव आत्मसंज्ञ शिव। आत्मनाम गरेको के हो त भन्दा शिव। शिव मतलब सम कल्याणम करोति इति शिव शंकर। सम कल्याणम करोति, जसले सबैको कल्याण गर्छ। कल्याण गर्नु नै जसको के हो? स्वभाव। त्यही भएर भगवानको नाम के हो? आशुतोष। आशुतोष भनेको आशु भनेको छिटो, तोष भनेको सन्तोष हुने, प्रसन्न हुने। जो छिटै प्रसन्न हुन्छ, सबैभन्दा छिटो प्रसन्न हुने भगवान कुन? शङ्कर, शिव शङ्कर बोला। त्यस कारणले उहाँको नाम के हो? आशुतोष। त्यही भएर उहाँले के गर्नुहुन्छ? सबैको कल्याण गर्नुहुन्छ। त्यही भएर उहाँको नाम हो शङ्कर। सम कल्याणम करोति इति शङ्कर। कल्याण गर्नेवाला भगवान शिव आशुतोष। प्रसन्न पनि हुनुहुन्छ, त्यसपछि फेरि फट रिसाउनु पनि हुन्छ। क्षणै रुष्टे क्षणै तुष्टे, रुष्टे तुष्टे क्षणै क्षणै। श्रेष्ठ व्यक्तिहरूको यही हुन्छ लक्षण। रुष्ट पनि हुन्छन्, तुष्ट पनि हुन्छन्। कतिखेर रुष्ट हुन्छन् भन्ने कुरो पनि थाहा हुँदैन, अनि कतिखेर तुष्ट हुन्छन् भन्ने कुरो पनि थाहा हुँदैन। त्यस कारण के गर्नु पर्यो? सदा सर्वदा उनको दत्तचित्त भएर मन लगाएर सेवा शुश्रूषा गरिरहनु। शास्त्रमा शास्त्रे नृपेच युवतौ छ, 3 चिज बताएको छ। यी 3 चिजहरू कहिले पनि आफ्नो बसमा हुँदैनन् अरे। नीतिकारले बताएको कुरो है। शास्त्रे नृपेच युवतौ छ, शास्त्रम सुचिन्तितमपि परिचिन्तनीयम, सुशासितोपि नृपति परिसेवनीयः, अंके धृतापि वनिता परिशंकनीया, शास्त्रे नृपेच युवतौ च कुतो वसित्वम। राजा भर्तृहरिलाई कहीं समस्या पर्यो होला, त्यसपछि उहाँले लेख्नुभयो भन्नुहुन्छ शास्त्रम सुचिन्तितमपि परिचिन्तनीयम। कुनै शास्त्रको हामीले अध्ययन गऱ्यौँ, राम्रोसँग अध्ययन गऱ्यौँ, मलाई यो कण्ठस्थ भयो, पुरै लाग्यो भनेर त्यसलाई पढ्न छोड्यौँ भने त्यो शास्त्रले पनि हामीलाई जसरी हामीले छोड्छौँ त्यस्तै उसले छोड्छ।
त्यसकारण शास्त्रलाई हामीले राम्रोसँग चिन्तन गऱ्यौँ भनेर त्यसलाई छोड्न कहिल्यै पनि हुँदैन। बार बार अभ्यास गर्नु, जति पढ्दै गयो त्यति नयाँ नयाँ रहस्यहरू आउँदै जान्छ, प्रकट हुँदै जान्छ, नयाँ नयाँ चिजहरू खोल्दै जान्छ। त्यो शास्त्रम सुचिन्तितमपि परिचिन्तनीयम। परिचिन्तनीय भनेको परि भनेको चारैतिरबाट, परितः सर्वावयवावच्छेदेन, सबै ठाउँबाट कुनै पनि स्थितिमा सदा सर्वदा के गर्नु पर्यो? शास्त्रको चिन्तन गर्नु। तो शास्त्रम सुचिन्तितमपि परिचिन्तनीयम सुशासितोपि नृपति परिसेवनीयः। राजाको खूब सेवा गरियो अथवा कुनै पनि श्रेष्ठ व्यक्तिको सेवा गरियो, मैले यति सेवा गरेँ, अब राजा मबाट कहिले पनि रिसाउनुहुन्न भनेर एक दिन ढिलो गऱ्यो भने गयो खाऊ। सुशासितोपि नृपति परिसेवनीय। खूब सेवा गरे तापनि राजाको के गर्नु? सेवा गरिरहनु। सेवा गर्नमा कहिले पनि ढिलाइ गर्नु हुँदैन। कहिले रिसाउँछन् के थाहा? अंके धृतापि वनिता स्त्री पत्नी व्यक्तिले यदि काखमै लिएर बसेको छ भने पनि शङ्का गरिरहनु पर्यो, कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुँदैन। अंके धृतापि वनिता परिसङ्कनीय। आफ्नै साथमा पनि कतिखेर के हो, कता दृष्टि पुग्ने हो भन्ने कुरो थाहा हुँदैन। त्यसकारण के गर्नु? शङ्का गरिरहनु, दृष्टि बनाइरहनु। त्यसकारण शास्त्रे नृपेच युवतौ, शास्त्रमा राजामा र युवतीहरूमा यिनीहरू मेरा बसमा छन् भनेर कहिल्यै पनि व्यक्तिले अभिमान गर्नु व्यर्थ। सदा सर्वदा के गर्नु पर्यो? त्यस कारणले शास्त्रको चिन्तन पनि गरिरहनु पर्यो। हामीले यति सालदेखि श्रवण गरेका छौँ, श्रुति सुन्यौँ, स्मृति सुन्यौँ, पुराणहरू सुन्यौँ, हामीहरूलाई त आत्मतत्त्वको साक्षात्कार भयो, यो ग्रन्थ हामीहरूलाई कण्ठस्थै छ भनेर अभिमान गरेर छोड्यौँ भने जुन दिन हामीले ग्रन्थ छोडिन्छ त्यही दिन ग्रन्थले हामीलाई छोड्यो। त्यसकारण के गर्नु पर्यो? सदा सर्वदा शास्त्रको चिन्तन गरिरहनुपर्छ। गरिरह्यौँ भने यो जो अप्रतिपाद्य तत्त्व हो त्यो तत्त्वलाई पनि त्यही परमात्माले दया गर्यो भने, कृपा गर्यो भने हाम्रो अनुभवमा आउन सक्छ। यसमा कुनै पनि सन्देह छैन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांतिः। शङ्करं शङ्कराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सत्संग परिवार को, संपूर्ण श्रोताहरू को, वैदिक सत्य सनातन धर्म को ओम नमः पार्वती।